संस्थागत बैंक खाता सञ्चालन सम्बन्धी व्यवस्था, चेक ड्राफ्ट तथा पतित पत्र सम्बन्धी जानकारी, बैंक जमानी, कार्यसम्पादन जमानत र जमानत फुकुवा। संस्थागत खाता सञ्चालन सम्बन्धी व्यवस्था। कुनै पनि साङ्गठित संस्था निश्चित उद्देश्य तथा लक्ष्य लिएर स्थापित भएको हुन्छ। यस्तो लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्नको लागि विभिन्न स्रोत साधनहरू आवश्यक पर्दछ। यस्ता स्रोतहरूलाई जनशक्ति, उपकरण, मुद्रा तथा जानकारीहरू आवश्यक पर्दछ। यस्ता स्रोतहरूमध्ये पैसा अथवा मुद्राको ठूलो भूमिका रहेको हुन्छ। सङ्गठित संस्थाले यस्तो मुद्राको कारोबार गर्दा संस्थागत बैंक खाता मार्फत गर्नुपर्दछ। संस्थाको नीति नियम एवं निर्णय अनुसार बैंक तथा वित्तीय संस्थामा नियम अनुसार खाता खोल्नु पर्दछ। यसरी खाता खोल्दा कार्यालयको क्षेत्र तथा पहुँचको आधारमा खाता खोल्नु पर्ने हुन्छ। यस्तो खालको सञ्चालन कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत र लेखा प्रमुखको नियुक्ति, लेखा हस्तान्तरणबाट सञ्चालन हुने प्रचलन छ। संयुक्त हस्ताक्षरबाट सञ्चालन हुने प्रचलन छ। बैंकको संस्थागत खाता खोल्दा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण ऐन 2064 ले तोके बमोजिमको ग्राहक पहिचान सम्बन्धी फारम भर्नुपर्दछ। यस्तो फारममा खाता सञ्चालकको हस्ताक्षर अनिवार्य गरिएको छ। सामान्यतया संस्थागत रूपमा खोलिने खाताहरू चल्ती खाता हुने गर्छन्। कार्यालयको प्रकृति एवं पुँजीको अवस्था हेरेर संस्था तथा कार्यालयहरूले मुद्दती खाताहरू समेत खोल्ने गरेको पाइन्छ। नेपाल सरकारले बैंकिङ प्रणालीबाट मात्र कारोबार गर्ने तथा नगद रहित बैंकिङको अवधारणा अगाडि बढाउने नीति अङ्गीकार गरेको वर्तमान अवस्थामा सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयहरूले आफ्नो संस्थागत बैंक खाता खोली सोको बैंक खाता मार्फत कारोबार गर्नु अहिलेको आवश्यकता बन्न पुगेको छ। यस्तो बैंक खाता सञ्चालन सम्बन्धमा नेपाल राष्ट्र बैंकले तोकेका नियमहरू पालना गर्नुपर्ने हुन्छ। अर्को टपिक छ संस्थागत बैंक खाताको महत्त्व। संस्थाको दैनिक आर्थिक कारोबार सम्पन्न गर्न सहयोग पुग्दछ। दैनिक नगद कारोबारबाट संस्थामा जम्मा भएको रकम बैंक खातामा जम्मा गरी सुरक्षित हुन सकिन्छ। संस्थाले गरेका खरिद कार्यको भुक्तानी चेकको माध्यमबाट प्रदान गर्न सकिन्छ। आर्थिक कारोबारहरूको बैंक खातामा अभिलेख रहने हुँदा भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ। आधुनिक बैंकिङ प्रणालीको प्रयोगद्वारा भुक्तानी प्रक्रियामा सहजता मिल्दछ। जालसाजी नियन्त्रणमा सहयोग पुग्दछ। नगदको इनामिना हुनबाट संस्थालाई जोगाउँदछ। लेखा परीक्षण कार्यमा मद्दत मिल्छ आदि। चेक भन्नाले ग्राहकले बैंक तथा वित्तीय संस्थालाई उल्लेखित रकम लिई आउने वा हराएको वा अन्य कसैलाई भुक्तानी दिन दिइएको आदेश हो। त्यस्तो भुक्तानी आदेश पनि चेक लेख्ने वा खिच्ने व्यक्तिले बैंक तथा वित्तीय संस्थामा खाता खोली रकम जम्मा गरेको हुनुपर्दछ। रकम जम्मा भई हृदपूर्वक आदेश प्राप्त भएमा त्यस्तो आदेश अनुसार तोकिएको व्यक्तिलाई मात्र चेकको भुक्तानी गरिन्छ। त्यसरी लेखिएका चेकको भुक्तानी अवधि आदेश अनुसार तोकिएको सम्बन्धित बैंकको नियमअनुसार 1 महिना, 3 महिना वा 6 महिना हुनेछ। म्याद नाघी प्राप्त हुन आएका चेकको भुक्तानी दिन बैंक बाध्य हुने छैन। अतः बैंकको ग्राहकले बैंकलाई भुक्तानी दिनका लागि गरिने आदेशलाई चेक भनिन्छ। चेकका प्रकार। ब्यारियर चेक। चेक लिएर आउने व्यक्ति जोसुकैलाई पनि भुक्तानी दिनका लागि गरिएको आदेशलाई ब्यारियर चेक भनिन्छ। यस्तो चेक लिएर आउने व्यक्तिलाई चेकको पछाडिको भागमा हस्ताक्षर गर्न लगाई उल्लेखित रकम सोही व्यक्तिलाई भुक्तानी दिइन्छ। यस्तो चेकमा नाम लेखिएको व्यक्ति र भुक्तानी लिने व्यक्ति एउटै हुनुपर्दछ भन्ने हुँदैन। अर्डर चेक।
जसको नाममा चेक लेखिएको छ सोही व्यक्तिलाई मात्र भुक्तानी दिन सकिने चेकलाई अर्डर चेक भनिन्छ। क्रस चेक व्यक्तिको भुक्तानी लिन जसको नाममा चेक खिचिएको छ उसको बैंकमा खाता हुनै पर्ने, अन्यथा भुक्तानी लिन नसक्ने गरी लेखिएका चेकलाई क्रस चेक भनिन्छ। यस्ता चेकको मथिल्लो भागमा दुई समानान्तर रेखाभित्र एसिपियु अथवा आइएनसिओ भनेर लेखिएको हुन्छ। यस्ता रेखाङ्कित चेकको भुक्तानी बैंक खाताको माध्यमबाट गरिन्छ। यो चेक दिएर नगद झिक्न सकिँदैन। त्यसै गरी अर्को टपिक छ ड्राफ्ट। कुनै खाताबाट तोकिएको रकम तोकिएको व्यक्ति वा लिएर आउने व्यक्तिलाई मागेको बखत दिनु भने एउटा बैंकले अर्को बैंक वा आफ्नो शाखालाई दिने आदेशलाई ड्राफ्ट भनिन्छ। ड्राफ्ट विनिमय अधिकार पत्र अन्तर्गत को प्रतिज्ञा पत्र हो। कुनै बैंकले आफ्नो खाता वा उपशाखा वा अन्य एजेन्सी बैंकलाई कुनै निश्चित व्यक्ति, फर्म वा कम्पनीलाई वा निजले हराएको व्यक्तिलाई उल्लेखित रकम भुक्तानी गराउनु भने जारी गरेको लिखितलाई ड्राफ्ट भनिन्छ। यो एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण गर्ने उपयुक्त साधन हो। यो बैंकले बैंकको नाममा मात्र खिच्दछ। ड्राफ्टका प्रकार: साधारण बैंक ड्राफ्ट, रेखाङ्कित बैंक ड्राफ्ट, एकाउन्ट पेई बैंक ड्राफ्ट। ड्राफ्टका विशेषताहरू: यो एक प्रकारको विनिमय अधिकार पत्र अथवा प्रतिज्ञा पत्र हो। यो लिखित हुन्छ। ग्राहकले आदेश गरेपछि मात्र ड्राफ्ट खिचिन्छ। यो रकम स्थानान्तरण गर्ने भरपर्दो माध्यम हो। यो बैंकले आफ्नो शाखा वा अर्को बैंकको नाममा खिच्दछ। यसमा ड्रोअर, ड्रोई र पेई गरी 3 पक्षहरू हुन्छन्। ड्राफ्ट खिचे बापत बैंकले निश्चित कमिसन लिन्छ। त्यसै गरी अर्को छ पतित पत्र। पतित पत्र ग्राहकको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो बैंकको खाता रकम आफ्नो बैंकको माध्यमबाट पूर्वनिर्धारित शर्तको अधीनमा तयार गरिएका कागजात तथा विवरणहरूको आधारमा प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि कुनै प्रकारको बाधा अड्काउ नहुने गरी जारी गरेको वैधानिक कागजात हो। पतित पत्रले अन्तर्राष्ट्रिय व्यापार व्यवसाय विस्तार गर्न ठूलो सहयोग पुर्याउँदछ। वास्तवमा विभिन्न प्रकारका शर्तहरू राखी व्यापारिक कारोबारको भुक्तानी व्यवस्था गर्नका लागि एक बैंकले अर्को बैंकलाई दिइएको लिखित आदेश पतित पत्र हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश 2060 ले पतित पत्र भन्नाले कुनै एक बैंक वा वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झाउनु पर्छ भनी परिभाषित गरेको छ। UCPDC अनुसार पतित पत्र भन्नाले जुनसुकै नाममा व्याख्या गरिएको भए तापनि आफ्नो निवेदक ग्राहकको अनुरोधमा वा आफ्नै तर्फबाट कुनै बैंकले जारी गरेको निम्न व्यवस्थालाई सम्झाउनु पर्छ। तेस्रो पार्टीलाई वा निजले आदेश दिएको कसैलाई भुक्तानी दिने वा तेस्रो पार्टीले जारी गरेको विनिमय पत्र, ड्राफ्ट स्वीकार गर्ने प्रतिबद्धताको कागजात। अर्को कुनै बैंकलाई त्यस्तो भुक्तानी वा विनिमय पत्र स्वीकार गरी भुक्तान गर्न अधिकार प्रदान गर्ने कागजात। अर्को कुनै बैंकलाई पतित पत्रको शर्त एवं अवस्था पूरा भएको हेरी प्रस्तुत गरिएको सम्झौता गर्ने अधिकार प्रदान गरिएको कागजात। सारांशमा पतित पत्र भन्नाले कुनै दुई देशबीचको आयातकर्ता र निर्यातकर्ता बीचमा सम्पन्न हुने वस्तु तथा सेवाको आयात तथा निर्यातको सम्बन्धमा ती दुवै देशका बैंकले आफ्ना ग्राहकको तर्फबाट जारी गरिने कागजात हो। यसमा
आयातकर्ता एवं निर्यातकर्ताले आपसमा मन्जुरी गरेका शर्तहरू पूरा भएमा निर्यातकर्तालाई भुक्तानी दिने र आयातकर्तालाई वस्तु तथा सेवा उपलब्ध गराउने व्यवस्था सहितको वचनबद्धता सम्बन्धी सागपत्र नै प्रतितपत्र हो। प्रतितपत्रका नियमानुसार निम्नानुसार पक्षहरू संलग्न हुन्छन्: प्रापक, निष्कासन बैंक, सूचना दिने बैंक, लाभान्वित पक्ष, सम्झौता गर्ने बैंक, फर्स्यौट गर्ने बैंक। प्रतितपत्रका प्रकारहरू: स्थानान्तरण हुने प्रतितपत्र, रद्द हुने प्रतितपत्र, रद्द नहुने प्रतितपत्र, रिभल्भिङ प्रतितपत्र, ग्रीन क्लोज प्रतितपत्र, ब्याक टु ब्याक प्रतितपत्र। प्रतितपत्रका प्रक्रिया: प्रतितपत्रको प्रक्रियाको सुरुमा विक्रेतासँग सम्पर्क गरिन्छ, बैंकमा खाता खोल्ने, बैंकमा प्रतितपत्र सम्बन्धी फर्म भर्ने, प्रतितपत्रको तयारी तथा स्यु बैंकबाट विक्रेतालाई प्रतितपत्र पठाउने, बैंकद्वारा प्रतितपत्रको प्रति हुन्छ, कागजातको छानबिन र भुक्तानी हुन्छ, निर्यातकर्ताद्वारा रकम जम्मा र कागजात प्रस्तुत गरिन्छ, वस्तु वा सेवा प्राप्त गर्ने र परिचयन गरिन्छ। बैंक जमानी: बैंक तथा वित्तीय संस्थाहरूको महत्त्वपूर्ण कार्यहरूमध्ये साख सिर्जना पनि एक हो। यो साख सिर्जना कार्यमा बैंक जमानी जारी गर्ने कार्य अत्याधिक सम्पादन हुने कार्य हो। यो जमानत जारी गर्ने कार्य साख खास गरी कुनै व्यक्ति वा संस्थाले तिर्नुपर्ने ऋण वा पूरा गर्नुपर्ने दायित्व निजले पूरा नगरेकोमा वा भुक्तानी नगरेमा निजको तर्फबाट म पूरा गरूला वा भुक्तानी गर्दछु भनी गरिएको प्रतिज्ञापत्र हो। यस्तो जमानत खास लिखित रूपमा नै हुनुपर्ने भन्ने नेपालको करार ऐनमा कानुनी व्यवस्था गरिएको छ। तर भारतमा यस्तो जमानत लिखित वा मौखिक दुवै प्रकारको हुन सक्ने कानुनी व्यवस्था गरिएको छ। जमानत सम्बन्धी कारोबारमा खास गरी तीनै पक्षको संलग्नता पाइन्छ। जस्तै जमानत दिनेलाई जमानीको जमानी बसेको छ सो व्यक्ति मुख्य जमानी र जसलाई जमानत दिएको छ सो जमानतधनी क्रेडिटर भनिन्छ र तीनै पक्षहरू बीचमा भएको लिखित सम्झौता वा वचनबद्धतालाई नै जमानत भनिन्छ। बैंकले कुनै ग्राहकहरू तर्फबाट जमानी बस्ने कार्य गर्दछ भन्ने बैंकलाई बैंक जमानत भनिन्छ। त्यसैगरी बैंक जमानतको महत्त्वहरू: जनताले पहिले पनि नगद सरहको कार्य सम्पादन हुने हुँदा जमानत एक असल सम्पत्ति हो। जमानत आफैलाई साधेय नभएर साधन हो। जमानत दाबी भएका बैंकले जमानत बस्ने बैंकले तुरुन्त भुक्तानी दिने। विश्वासको सङ्कटलाई अन्त्य गरी व्यावसायिक क्षेत्रमा सदा सर्वदा उपयुक्त समझदारी एवं वातावरण सिर्जना हुन्छ। बैंक जमानत प्रणालीले प्रत्येक वित्त कारोबारमा बैंक तथा वित्तीय संस्थाको संलग्नता गरी पुर्याउँदछ। बैंक जमानतका प्रकारहरू: बोलपत्र, कार्यसम्पादन जमानत, अन्तिम भुक्तानी जमानत, काउन्टर एजेन्सी, बन्डेड वेयरहाउस ग्यारेन्टी, ब्रिज जमानत। त्यसैगरी अर्को टपिक छ कार्यसम्पादन जमानत। सार्वजनिक खरिद ऐन 2063 अनुसार जमानत भन्नाले कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको सुरक्षण जमानत रकम, रिटेन्स मनी एन्ड अग्नेस्ट मनी सम्झनु पर्दछ र सो शब्दले बोलपत्र जमानत वा कार्यसम्पादन जमानत वा अन्य कुनै कारणले सुरक्षण राख्नुपर्ने मा सो बापत राखिएको रकम समेतलाई जनाउनेछ। बोलपत्र तथा डाक बढाबड पश्चात बोलपत्रदाताको प्रस्ताव स्वीकार भएपछि जुन कार्य सम्पादनको लागि जारी गरिएको हो सो कार्य गर्न आह्वान गरिन्छ। यसरी बोलपत्रको निर्णय पश्चात कार्य सम्पादन अगाडि बढाउनको लागि थप सम्झौता गर्नका लागि बोलाइन्छ र अर्को सम्झौता गर्नुपर्दछ। अतः यो सम्झौता गर्नका लागि बोलपत्रदाताले सो कार्य सम्पादनको
लागि अर्को जमानत पेश गर्न लगाइन्छ। कुनै खास कार्य गर्नका लागि भनी निश्चित समय तोकी जारी गरिएको जमानतलाई कार्य सम्पादन जमानत भनिन्छ। यस्तो जमानतमा कार्य सम्पादनको लागि लाग्ने अवधिको आधारमा म्याद तोकिएको हुन्छ। यस्तो जमानतको अवधि सामान्यतया कार्य पूरा गर्ने र सो पछिको वारेन्टी अवधि समेत जोडेर गरिन्छ। यस्तो खालको जमानतको म्याद जति लामो भयो त्यति नै जोखिम बढी हुन्छ। यदि जमानत अवधि समाप्त भएपछि पनि कार्य सम्पादन हुन नसकेमा आगामी सहमतिमा जमानत नवीकरण गर्ने व्यवस्था पनि हुन्छ। कार्य सम्पादन जमानत कार्य पूरा भएपछि वा तोकिएको समय समाप्त भएपछि स्वतः रद्द हुन्छ। यस्तो खालको जमानतको लागि बैंक तथा वित्तीय संस्थाले जोखिमको विश्लेषण गरी कमिसन तोक्दछ। कार्य सम्पादन जमानत खास गरी कुनै निर्माण कार्य वा अन्य कुनै कारोबार पूरा गर्ने प्रतिबद्धता जाहेर गरे कामदारदातालाई विश्वास दिलाउन जारी गरिन्छ। यस्तो खालको जमानतको रकम ऋणीले कार्य सम्पादन नगरेको खण्डमा बैंक तथा वित्तीय संस्थासँग कामदाताले भुक्तानी माग गरी पेश गर्दछन्। यस अवस्थामा आफू जमानत बसेको आधारमा भुक्तानी दिनु बैंक तथा वित्तीय संस्थाको कर्तव्य हुन्छ। जमानत फुकुवाको व्यवस्था। बैंक जमानत भनेको खास निश्चित समयको लागि तोकिएको कार्य सम्पादनको लागि मात्र जारी गरिन्छ। यसरी अन्त्य सो कार्य समय समाप्त भएपछि वा कार्य सम्पन्न भएपछि निश्चय हुन्छ र सोको अलावा निम्नलिखित कारणहरूले पनि बैंक जमानत अन्त्य तथा फुकुवा हुन सक्दछ। कुनै कार्य गर्नका लागि दुई पक्ष बीच सम्झौता हुन्छ। त्यस्तो सम्झौता हुँदाको विषयवस्तु नै राज्यले गैर कानुनी भनी घोषणा गरी कार्य सम्पादन गर्न रोक लगाइदिएमा साथै अदालतबाट सो कार्य सम्पादन गर्न पूर्व वा आंशिक प्रतिबन्ध लगाएमा जुन उद्देश्यले जमानत जारी भई कार्य प्रारम्भ भएको हो सो कार्य सम्पादन हुने क्रममा कुनै प्रकारको भविष्यवत वा दैविक प्रकोप सिर्जना भई कार्य सम्पादनमा बाधा सिर्जना भएमा, यदि ठेकेदार वा ऋणीको काबु बाहिरको परिस्थिति सिर्जना भएको प्रमाणित भएमा, साहु स्वयंले नै कार्य सम्पादनको सिलसिलामा बाधा विरोध गरी सो कार्य सम्पन्न गर्न नदिएमा, यस्तो खालको परिस्थितिको परिणाम प्रमाणित हुन आएमा जमानत पनि स्वतः रद्द हुन सक्दछ अथवा जमानत धनीले नै सो जमानत रद्द गरेको खण्डमा स्वतः जमानतको समाप्त हुन्छ। आपसी समझदारीबाट दुवै पक्ष मिलेर सम्झौता गरी जमानत जारी भएको उद्देश्यलाई अन्त्य गरेको खण्डमा पनि जमानतको अन्त्य हुन सक्दछ। यसको लागि जमानत धनीले स्थान बढी महत्त्वपूर्ण मानिन्छ। जमानतको म्याद सकिनु अगाडि नै जमानत जारी गर्ने बैंक तथा वित्तीय संस्थाको अस्तित्व नै विधिवत रूपमा अन्त्य भएमा यस्तो परिस्थिति सिर्जना भएको खण्डमा बैंक जमानतको स्वतः अन्त्य हुन सक्दछ। बैंक जमानतको म्याद पूरा नहुँदै बैंक तथा वित्तीय संस्थाले सो जमानत रद्द गरेको भन्ने जानकारी पठाएको र सो अवधिभित्र कुनै प्रकारको जमानत दाबी वा भुक्तानी माग नभएको खण्डमा यस्तो जमानतको अन्त्य भएको मान्न सकिन्छ। पूर्ण जारी भएको जमानतको विषयमा पछि कुनै प्रकारको पूरक वा छुट्टै जमानत जारी भएको खण्डमा पूर्ववत रूपमा जारी भएको जमानत खारेज भएको मान्न सकिन्छ। यसरी कुनै पनि निश्चित काम सम्पन्न भइसकेपछि बैंक जमानत बाबत राखिएको रकम कार्य सम्पादन भएको जानकारी सम्बन्धित पदाधिकारी वा निकायले बैंकलाई दिएपछि जमानत फुकुवा हुन्छ। हस्त, धन्यवाद।